त्यो सनसेटसँग नारायणीमा आकाशम यस्तो बपाल देखिरहने जुन कुनै व्यक्तिको पनि ज्यान बच्नुपर्छ अथवा बचाउने हाम्रो कर्तव्य हो नहाल्नु पुरानो हुने भयो नि त है सर सर हेलो हेलो हामी अब नारायणगढ आग्यो आँट्यो है गाइज सायद यो ठाउँलाई रामपुर भन्छ है रामपुर होइन त यो ठाउँ सर गाइज यो ठाउँलाई रामपुर भन्छ है हामी यहाँ रामपुर आइपुग्यौँ एन्ड अब चाहिँ अलिकति अगाडि नारायणघाट अलिकति अगाडि छ सो त्यही हो एकदम दुःख पाइयो है ढकिनु पऱ्यो बाइकलाई अनि त्यो हालेपछि त म्याम पनि पुरा एक वान ट्याप भइदिरहेको क्या वान ट्याप ट्याक्क मिठो पारामा सो यो 220 बाइक बनाउने इन्जिनियरलाई चाहिँ अब यो 220 सिक्स्थ गियर पनि चाहियो भन्नुपर्नेछ है म्याम्बुली फिफ्थ गियरमा चलाउँदा पनि कस्तो साउन्ड आइरहेछ भने म्याम्बुली ओहो औडै क्या आमा हो यो जङ्गलको यो बाटोमा यस्तो मिठो लाग्छ नि यताउता टक्क जङ्गल अनि बिचमा बाटो क्या म्याम्बुली आनन्द आमा कस्तो साउन्ड आएको हेर त हामी खास यति बेला बुटोल पुग्नुपर्ने हो यार लास्टै लेट हिँड्यो कि एक बजी हिँड्यो अनि त्यस्तै भयो यार छ्या हद भयो नि त यार यति बेला बुटोल पुग्न पाएको भए कति रमाइलो हुन्थ्यो यार होइन म्याम फेरि यताउता टक्क जङ्गल है बिचमा बाटो सरर हावा आइरहेको छ फ्रेस हावा क्या मिठो वाला त्यो पनि सो गाइस यहाँदेखि बुटोल अझै 117 किलोमिटर छ हामीलाई अझै 117 किलोमिटर जानु छ भने म्याम ठाउँ चाहिँ दामी लाग्छ क्या यहाँबाट यता गयो भने सायद एयरपोर्ट गइन्छ है चितवनको एयरपोर्ट गइन्छ है गाइज यता हामी अब टक्क नारायणघाट ठिक्क त्यो नारायणी पुलमा निस्किन्छौँ है एन्ड त्यहाँबाट जाने हो हामी चाहिँ त्यही हो बब्बाल मजा भइरहेको छ जिन्दगीमा बाइक धकेलेर पनि है हाइवेमा बाइक धकेलेर पनि एक्सपिरियन्स गर्न पाइयो है जीवनमा अनुभव गर्न पाइयो बाइक धकेलेको छेट्टो पारामा अब नारायणघाट बजार आइपुग्यो भन्दा पनि हुन्छ कस्तो नाम नै नआएको भने मलाई यार त्यो घाम कति दामी देखिरहेको बब्बाल सो त्यही हो फेरि यहाँ फेरि कस्तो सानो बाटो छ भने यस्तै हुन्छ भने आज रात पर्ने भयो बुटोल पुग्दा बर्बाद हुने भयो नि बर्बाद बिहान म ढिलो उठेँ क्या अनि ढिलो उठेर अनि यसो उसो गर्दा ढिलो भयो अनि मेरो सामान थियो नि त टक्क साइको पाइलट मच मिलाउनु पऱ्यो यताउता गर्दा ढिलो भइदियो क्या यस्तै भयो यस्तै रात पर्ने भयो भ्लगमा अप्ठ्यारो हुन्छ क्या मेन कुरा आज रात पऱ्यो भने त्यो चोकबाट चाहिँ टक्क हामी राइट साइड जान्छौँ है गाइज गाइज हामी यहाँबाट राइट साइडनिर जान्छौँ है एन्ड मस्त फन हुन्छ है गाइज मस्त फन ल म्याम फुली कस्तो पारामा सनसेट भनेको वाओ त्यो हो क्या सनसेट गाइज सनसेट हेर्न आउनु हाम्रो नारायणीमा नारायणी एकदम ठुलो भएको छ है अहिले हेर्न सक्नुहुन्छ हजुरहरू एन्ड त्यो सनसेटसँग नारायणीमा कसम यस्तो बब्बाल देखिरहेको नि त्यो हेर न त्यो म्याम फुली त्यो टक्क होइन त्योबाट होइन टक्क गाइज त्यहाँबाट एउटा यस्तो गरेर भिज फोटो खिच्नुपर्छ कि म्याम फुली बब्बाल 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 भिज बब्बाल यो हो नि त शैली नारायणीको यस्तो मिठो देखिरहेको है एन्ड हामी नारायणघाटदेखि हिँडिसक्यौँ है एकदमै एकदमै धुलो छ है मेरो नयाँ हेलमेट धुलो भइसक्यो मलाई रुन लाग्यो गाइज मेरो नयाँ हेलमेट धुलो भयो एन्ड गाइज अर्को कुरा गर्दा चाहिँ है यो बाटो एकदमै धुलो रहेछ एन्ड अफ रोड पनि रहेछ है हल्का फुल्का भर्खर चाहिँ अन रोड नै आइरहेछ बट अफ रोड धेरै छ जस्तो लागिसक्यो है अघि नै सुरुमै त्यस्तै लागिसक्यो है एन्ड हामी चाहिँ 7 बजीसम्म बुटोल पुग्ने टार्गेट बनाइरहेछौँ तर
साढे सात बजीसम्म त पुगिन जस्तो लागिसक्यो मलाई, बिकज यस्तो अफ रोड छ नि है, भर्खर मात्र हो अनरोड भइरहेको है, यस्तो यस्तो अफ रोड छ अनि त्यसमाथि धुलो क्या, अब ट्रक पर्दियो भने सकियो क्या, बाटै छैन, ट्रक पर्दियो भने गयो क्या, बाटो छैन भन्नुभयो छरेको छैन होला गाइज। ओ म त प्लास्टिक लगाउनु पर्यो अरे जुत्तामा, अझै नबन्या रहेछ है पुलहरू, अझै नबन्या रहेछ है पुलहरू, किन बन्द गरे काम ल म्याम बोली अस्ति नै होइन सक्नुपर्ने यो पुल खासमा। यो गाइज बाटो धुलो भयो भनेर पानी हाल्नु भयो होला गाइजहरूले, तर बाटो निकै हिलो भइसकेको छ, मलाई रिस उठ्यो है यो बाटो देखेर, एकदम वाटर प्रुफ जुत्ता लगाउँछु अब म गाइज, लास्टै धेरै रिस भयो हिलो भयो, हामी वाटर प्रुफ जुत्ता लगाउँछौँ अब यहाँ, दिस इज कल वाटर प्रुफ जुत्ता, यु डोन्ट नो है गाइजहरू, बाटो त खत्तम रहेछ भने यस्तो धुलो छ नि है, पुरै धुलो क्या, फुल बर्बाद भएको छ, हेर्नु त कस्तो धुलो छ, देख्न सक्नुहुन्छ है, टू मच यार, यस्तो धुलो यार, यहाँ त यहाँ कपडा सुकाएको कपडा पनि धुलो हुन्छ होला, धोएर कपडा सुकायो फेरि उठाउँदा उस्तै हुँदो रहेछ यार, यता त थाहा भयो म्याम फुली, यस्तो एफेक्ट के साह्रो धुलो यार, अँध्यार हुन लागिसक्यो एन्ड ब्लग, हामी पार्ट टूमा छौँ नि त, हामी ब्लग गरेरै सार्छौँ गाइज, एम्बुलेन्स आइरहेको छ, आउन दिनुपर्छ चट्ट पारामा गाइज, बाटो छोडिदिनुपर्छ एम्बुलेन्सलाई चाहिँ है, चट्ट पारामा आफूले रोकेर भए पनि एम्बुलेन्सलाई बाटो दिउँ गाइज, जुन कुनै व्यक्तिको पनि ज्यान बच्नुपर्छ अथवा बचाउने हाम्रो कर्तव्य हो है गाइज, गाइज अरू भन्दा नि है मेरो नयाँ हेलमेट पुरानो हुने भयो क्या, कि त्यो हो सबभन्दा प्रब्लम है गाइज, म यस्तो ब्लुवाला जुत्ता लगाइरहेको छु झन् है, जुत्ता हिलो हुन्छ भनेर है, खतरा जुत्ता लगाइरहेको छु म कसम, एन्ड हेलमेट चाहिँ अब के गर्ने त है, नयाँ हेलमेट है मेरो टक्क, नयाँ हेलमेट पुरानो हुने भयो नि त है, सो एनिवेज गाइज द्याट वाज जस्ट अ पार्ट अफ जोक, सो गाइज है फाइनली हामी सिजी आयो, सिजी दिस इज कल सिजी है, सिजी टेम्पल हाम्रो चौधरी ग्रुपको है, चट्टे पारामा देख्न सक्नुहुन्छ हजुरहरू यतापट्टि, एन्ड लास्टै भिडियो छ है अझैसम्म पनि है, एन्ड त्यही हो हामी पस्न त भ्याउँदैनौँ है, लास्टै बेर भइरहेको छ, एन्ड बाटोले पनि हामीलाई बाटोले पनि एफ यु हान्दियो होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, एक्सपेक्टेसन यस्तो थियो नि टु आवर्समा पुगिन्छ बाल कुदाउने भनेको, बाटो त कुदाउने लायक नै छैन क्या म्याम बोली, यस्तो छ नि यस्तो अफ रोड म्याम बोली, अफ रोड अनरोडमा पनि है, बिचबिचमा अनरोड छ नि अनरोडमा पनि पुरा यस्तो छ क्या, पुरा खाल्टो खाल्टो क्या, ओ माई गड म के गरिरहेको छु, यस्तो रङ साइडबाट यत्तिको पेलिदिने मैले, हाँ के गरिरहेको छु, हाँ सो गाइज हजुर देख्न सक्नुहुन्छ सबैजना है, अँध्यारो भइसकेको छ, एन्ड हामी चाहिँ यतिखेर प्रगति नगरमा आइसक्यौँ होइन, हद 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 बाटो छ यार, हद यत्तिको बाटो त कतै हुन्न यार, अनि के फुल अफ रोड हुने नि त यार, यो अन रोड पनि यस्तो यार चेट,
यत्रो भन्दा बढ्दा छ यार यो अनरोड यार बिच बिचमा यत्रो यत्रो खाडल हेर्नु त्यही अब सिधै बुटो लगाएपछि मात्र राम्रो बाटो देखेला जस्तो छ गाइज बिच बाटै सो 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 खतम के महाकसम यस्तो बाटो त टेट हिँड्नु नपरोस् भन्ने फेरि यही बाटो हिँड्नुपर्छ सहीले ल हेर्नु यहाँ देख्न सक्नुहुन्छ कस्तो छ बाटो सो हेलो गाइज हामी बल्ल यहाँ मिड पोइन्टमा आयो है इस्ट एन्ड वेस्टको मिड नेपालको मिड पोइन्टमा आई थिङ्क वी हेभ टु इन्ड आवर भ्लग है यो भ्लग इन्कम्प्लिट हुने भयो बिकज अँध्यारो भइसक्यो एन्ड यस्तो धुलो छ नि गाइज महाकसम सो वी हेभ टु इन्ड आवर भ्लग यो भ्लग छोटो भए पनि अर्को भ्लग चाहिँ हाम्रो बुटवल टु गुल्मी हुन्छ है त्यो भ्लग इन्जोय गरिदिनु होला Keep loving guys. Till then. Bye-bye.